यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता सांसद राजन दाहाल हुन्छ। राजनजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब प्रधानमन्त्री प्रचण्ड एक्लै हुनुभयो, उहाँसँग कोही पनि भएन, उहाँका सारथीहरू सबले छोडे, पार्टीभित्र पार्टी बाहिर सबै ठाउँमा एक्लो हो प्रचण्ड? अब कमरेड प्रचण्डलाई कसैले छोडेको छैन। यहाँले मुख्यतः पछिल्लो समय सरकारसँग सम्बन्धित भएर जुन चाहिँ विषयहरू राख्न खोजेको देख्छु म। स्वाभाविक नेपालको सन्दर्भमा प्रतिनिधि सभामा कसै पनि बहुमत छैन, धेरै राजनीतिक दलसँग गठबन्धन गर्नुपर्ने र गठबन्धन दलको सरकार बनिसकेपछि सभापति एउटा राजनीतिक दलले समर्थन फिर्ता लिइसकेपछि सदनभित्र अल्पमतमा परिसकेपछि सरकार छोड्नु त्यो स्वाभाविक प्राकृतिक कुरा हो। यही सन्दर्भलाई लिएर प्रचण्ड एक्लिनु हो भन्ने कुरा चाहिँ फेरि सत्य होइन। प्रचण्डले भन्नुभएको छ नि त, अब म एक्लो भएँ, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। होइन, यहाँलाई थाहा छ, पटक पटक केपी ओली गएर नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलन कमजोर भयो, कम्युनिस्ट जनमत निराशा खायो, 70% कम्युनिस्ट जनमत निराशा खाइसकेपछि अब राष्ट्र बन्दैन, तपाईँको सुशासन समेत र सामाजिक न्यायको सङ्कल्प पनि पुरा हुँदैन, अब मिलौँ, वेस्ट बङ्गाल बन्नबाट बचौँ भन्दा झन्डै 3 पटकसम्म कमरेड केपी ओली धाइसकेपछि हो यो राजनीतिक रणनीतिक हिसाबले सहकार्य गरौँ, सहकार्य राजनीतिक हिसाबले गरिसकेपछि सरकारमा पनि गरौँ, सहकार्य समीकरण ध्रुवीकरण एकीकरण प्रक्रियासम्म जाउँ भनेर उनले चाहिँ पटक पटक दोहोऱ्याएपछि अब विगतका कमजोरीको पुनरावृत्ति नगर्ने शर्तमा कमरेड प्रचण्डले कमरेड केपी ओलीसँग सहकार्य गर्नुभयो। त्यो सहकार्य चाहिँ सत्ता सहकार्यसँग जोडियो, तर पछिल्लो समय उहाँले रियलाइजेसन गर्नुभयो भन्ने जो लागेको थियो आफूमा, त्यो उहाँको प्रपञ्च षड्यन्त्र छलछाम रहेछ, त्यो पछिल्लो समय कमरेड केपी ओलीले धोका दिनुभयो, त्यस सन्दर्भलाई उहाँले लिएर मैले चाहिँ विश्वास गर्नु गलत थियो भन्ने सन्दर्भमा हिजो त्यो एउटा गीत गाउनु भएको जस्तो लाग्छ मलाई। होइन, प्रचण्डले हिजो जुन गीत गाउनुभयो फतेमानको, होइन, फतेमानको गीत उहाँले गाएर एमालेका मन्त्रीहरूलाई विदाई गर्नुभयो र एमालेका मन्त्रीहरू राजीनामा दिइसकेपछि प्रधानमन्त्री रुष्ट हुनुहुन्छ र प्रधानमन्त्रीको एउटा सङ्केत के छ भन्दाखेरि केपी शर्मा ओलीसँग सहकार्य गर्नु गलत रहेछ, रवि लामिछानेलाई च्याप्नु गलत रहेछ भनेर निष्कर्षमा पुग्नु भएको हो त? यस्तो सोचौँ, उहाँ हामीले कमरेड प्रचण्डले विश्वास गर्नुभएको थियो, झोका त कमरेड केपी ओलीले दिनुभयो, मुख्यतः यो राजनीतिक उद्देश्यमा प्रेरित थियो, अहिले पछिल्लो सहकार्य सरकार सञ्चालनसँग मात्र सम्बन्धित थिएन। हामीले कमरेड प्रचण्डले जसरी जनताको अधिकार प्राप्तिको नेतृत्व गर्नुभयो, 10 वर्ष सङ्गठित विद्रोह गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, शून्यता गणतन्त्र धर्मपक्षता समावेशी समानुपातिक सामाजिक न्यायसहितका सम्पूर्ण चाहिँ व्यवस्थाहरू संविधानमा संस्थापित गर्नुभयो। त्यस कारणले गर्दा अब अधिकार सम्पन्नको लडाइँ पनि मैले लडेँ, विकास समितिको नेतृत्व पनि मैले गर्नुपर्छ भन्ने उत्कट इच्छा शक्ति छ। उहाँले 1.5 वर्ष अगाडि सरकारको जो नेतृत्व गर्नुभयो र उहाँले सरकारको कार्यभार पनि प्रष्ट पार्नुभएको थियो, सुशासन सन्दर्भ सामाजिक न्याय त्यही सन्दर्भमा भ्रष्टाचार विरोधी अभियान पनि सञ्चालन गर्नुभयो। देशैभरिका जनतालाई यो पटक थाहा हो कि भने सम्मानित पदमा बसेका उच्च पदस्थ राजनीतिक नेतृत्व र उच्च पदस्थ अधिकारीले नै यो देश गरिब विपन्न कमजोर बनाएका छन्। यहाँलाई थाहा पाउनुभयो, अस्ति मात्र 8 खरबको यो सुन तस्करी प्रकरणमा 8 खरबको चाहिँ भ्रष्टाचारको मुद्दा दर्ता भएको छ, अरबको होइन, यहाँ 18 खरब 60 अरबको हामीले बजेट चुमाइ गरेका छौँ, 8 खरबको चाहिँ मुद्दा, एउटै मुद्दा 8 खरब भन्छ, खरबमा पो भ्रष्टाचार गर्ने राजको धारणा ल्याउने जो मुलुकमा देखिएको व्याप्त व्यक्तित्व अराजकता होइन भ्रष्टाचारलाई बाहिर ल्याउने प्रक्रियामा 1.5 वर्षको अन्तरालमा सफल भयो, तर व्यवस्थित ढङ्गले भ्रष्टाचार नियन्त्रणमा जसरी हामीले दृढतापूर्ण नेतृत्व प्रदान गर्नु पर्थ्यो, सभापति गठबन्धन दल भएको नाताले एउटा संस्था भ्रष्टाचारको फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को संस्था भ्रष्टाचारको फाइल खोलो एमाले पर्छ, कहिले कङ्ग्रेससँग अन्तर्भूत हुने कहिले एमालेसँग अन्तर्भूत हुने, भनेपछि मुख्यत हामीले कार्य सम्पादन सरकारमा बसेर होइन जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्ने प्रक्रियामा अन्तर्भूत पुरै राखेकै थियो, तर यस यो जति सकियो त्यति राम्रो काम गरियो, यसबाट कोही निराश हुनुपर्ने आवश्यक पनि छैन, भले अहिले परिस्थिति बदलिसकेका छैन, संवैधानिक हिसाबले नै हामीले 1 महिनाभित्र विश्वासको मत लिन पाउने हामीसँग संवैधानिक सुविधा छ, त्यो संविधानको सुविधा प्रयोग गरेर 1 महिनाभित्र गर्न बाँकी कामहरू विगतमा गर्न नभ्याएका अथवा दबाबमा बसेर होइन कुनै न कुनै गठबन्धन दलको दबाबमा परेर गर्न नसकेका कामहरू हामीले 1 महिनाभित्र गर्छौँ, यो सरकार कार्यकारी सरकार हो, संसद विघटन पछिको काम चलाउ सरकार त होइन, तर बहुमत छैन नि राजन दालजी, एमाले छोडिसक्यो, दुईटै मत आज केपी शर्मा ओलीसँग छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले पनि आज राजीनामा दिँदैछन्, अनि सबैले राजीनामा दिँदाखेरि पनि एक्लै प्रधानमन्त्रीले सत्ता सञ्चालन गर्न मिल्छ भने यो संविधानमा जे सुविधा छ 1 महिनाभित्र विश्वासको मत लिन पाउने जो व्यवस्था छ त्यो त फेरि संवैधानिक व्यवस्था हो नि त, हाम्रो सुरक्षित व्यवस्था त होइन, होइन, जसरी अब पछिल्लो समय हामीले संसदभित्रै छलफल गराउन चाहन्छौँ, बहसको विषय बनाउन चाहन्छौँ, नेपाली कङ्ग्रेस नेकपा एमाले अन्तत अन्तरेमा राप्रपा सहितको
जो लिखित सहमति भएको छ यो यो संविधानलाई खारेज गर्ने, संहितालाई खारेज गर्ने, संविधान 47 सालतिर फर्किने होइन, उहाँले जो प्रतिगामी सोचिसँग सहितको उहाँले जो सहमति गर्नुभएको छ त्यहाँ हाम्रो आपत्ति हो। सरकार सञ्चालनको सन्दर्भमा कुनै आपत्ति छैन होइन, अङ्कुर शाहले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नीति गर्छ, तर उहाँहरू त पछाडि फर्किन चाहनुभयो। यो यो संविधान जनता बलशाली भएको संविधान, जनताको संविधान, जनताले लडेर ल्याएको संविधान, अनिच्छापूर्वक नेपाली कङ्ग्रेस नेकपा एमाले स्वीकारेको संविधान हो। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरू जसरी एमाले कङ्ग्रेस र राप्रपा मिल्ने बित्तिकै यो संविधान खारेज गरिन्छ भनेर उहाँले यो अनैतिक र चाहिँ अब गलत निर्देशको लिखित सहमति गर्नुभएको छ, त्यहाँ हाम्रो चाहिँ सबभन्दा बढी चासो छ। त्यो हामी संसदभित्र छलफल विषय बनाउन चाहन्छौँ। के खोज्नुभएको उहाँले, कता जान खोज्नुभएको होइन, यो मुलुकमा जनताको अधिकार अपहरण गर्न खोज्नुभयो फेरि, त्यो त्यो सम्भव छ किन जनताले ल्याएको व्यवस्था हो, उहाँहरूले चाहिँ अनिच्छापूर्वक स्वीकारेको, यही सत्तामा बस्ने, यही सत्तालाई बदनाम गर्ने होइन, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन प्रक्रियामा माओवादीलाई घेरा कस्ने यो व्यवस्था कसरी होइन, प्रधानमन्त्रीले छ नि नैतिकता देखाउनु पर्दैन, इमान्दारिता देखाउनु पर्दैन राजनीतिमा, एक महिना पदमा बसेर उहाँले के गर्न सक्नुहुन्छ मलाई बताउनुहोस् न, उहाँले 19 महिनामा त केही गर्न सक्नु भएन। संविधानको मातहतमा बसेर चाहिँ सरकार नेतृत्व गर्ने अनैतिक हुनु हो, यो 1.5 वर्षको अन्तरालमा 9-9 वर्ष कसैले पनि ऐन कानुन निर्माण गराएको थिएन, 1.5 वर्षको अन्तरालमा हामीले 11 वटा कानुन ऐन चाहिँ पास गऱ्यौँ, झन्डै 35 वटा ऐन चाहिँ समिति र सदनमा छन्, के गलत हो, सुशा यो भ्रष्टाचारविरोधी अभियान सञ्चालन गलत हो, अर्थतन्त्र सुधार गर्नु गलत हो, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्नु गलत हो, यहाँले भन्नुपर्ने के गलत गरियो, हामी भ्रष्ट त भइएन, भ्रष्टहरूलाई चाहिँ कानुनको दायर ल्याउने प्रक्रियाको नेतृत्व गरियो, फोहोर सफा गर्ने नेतृत्व गरेर फोहोरी त भइएन, त्यस कारण अनैतिक भने के होइन, तपाईँकै पार्टीको नेतृत्वको सरकारको कुरा गर्ने भने क्याबिनेटमा कतिपय मान्छेहरू भ्रष्ट छन् हेर्नुहोस् त्यो आउँछ होइन, थाहा छ अङ्कगत किसानले हेर्दाखेरि भ्रष्ट छन् त जेल जान्छ नि त, भ्रष्ट छन् त अनुसन्धान दायर आउँछ नि त होइन, यो चाहिँ अब को छन् कसै स्वभावैले सहकार्य गर्दाखेरि हामीले यही प्रतिनिधि सभाभित्र रहेकै राजनीतिक दलभित्रबाट चाहिँ गर्नुपर्ने बाहिरबाट सकिन्न, यहाँलाई थाहा छ प्रतिनिधि सभामा परिवर्तनका पक्षधर पार्टी र सांसदहरू अलि अङ्कुर चापले चाहिँ कमजोर छन्, परिवर्तन विरोधीहरूकै चाहिँ उपस्थिति बोलियो छ, त्यस कारण मौका पाउने के जनताका अधिकारहरू अपहरण गर्ने, मौका पाउने के दलित महिला जनजाति मधेसी मुस्लिमका अधिकारहरू चाहिँ अपहरण गर्ने, होइन तपाईँले इतिवृत्तान्त बताइरहँदाखेरि प्रचण्ड नेतृत्व सरकारले केही गर्न सकेन भनेर काङ्ग्रेस एमाले गठबन्धन बनेको हो, किन भन्दाखेरि 19 महिनामा प्रचण्डले समय खेर फाल्नुभयो, बर्बाद गर्नुभयो, देश र जनताको पक्षमा काम गर्नु भएन, सुशासन दिनु भएन, भ्रष्टाचार अन्त्य गर्न सक्नु भएन, डेलिभरी दिन सक्नु भएन, अर्थतन्त्र चलाइबार बनाउन सक्नु भएन, विदेशी लगानी भित्राउन सक्नु भएन, स्वदेशी लगानीको व्यवस्थापन गर्न सक्नु भएन। यहाँलाई थाहा छ एमालेसँग र कङ्ग्रेससँग हाम्रो सम्बन्ध पछिल्लो 2-3 दिन 4 दिनको 72 घन्टाको बिचमा जो बिग्रियो, विशेषतः बेचन झा र प्रतीक थापाको गिरफ्तारी पछि, बेचन झाको गिरफ्तारी पछि चाहिँ मान्य शेरराज देवा र आरजु देवा बालकोट पुग्नुभयो, भले यहाँ बाहिर हल्ला पनि के गरिरहेको छ एमालेकै तर्फबाट, कमर केपीओलीकै तर्फबाट रवि लामिछानेलाई उक्साउने होइन, आरजु राणालाई पनि अब अनुसन्धान दायरामा ल्याउनु भन्ने, अनि शेरबारजीलाई भनिदिने के त भन्दा ल गिरफ्तार गर्दैछन् प्रचण्डले चाहिँ अब आरजुलाई भनेर दोहोरो रोल खेलाएको कुरो बाहिर आइरहेको छ, त्यो कुरो भले प्रमाणित हुन बाँकी छ, तैपनि बेचन झाको गिरफ्तारी पछिको बेचैनी त आम जनताले देखाएको छैन, उहाँले भने जस्तो संस्था भ्रष्टाचारको निरन्तरता उहाँले चाहनुभएको थियो त्यो गर्न सकेन, हितो पत्र बहुको चाहिँ अध्यक्षमा अरबौँ कमिसन सहित नियुक्ति चाहनुभएको थियो त्यो गर्न सकेन, गर्न मिल्ने र गर्न सकिने काम कमल प्रचण्डले गर्नुभयो, उहाँहरूले विगत सरकार सञ्चालनमा जे जे गर्नुहुन्थ्यो त्यही व्यतिथि अराजकता उहाँहरू चाहिँ कमल केपीओलीबाट चाहन केपीओलीले चाहनुभएको त्यो चाहिँ कमल प्रचण्डले गर्नुभयो, त्यो सत्य हो, उहाँले चाहे जस्तो होइन बदमासी बेइमानी लुट भ्रष्टाचारमा निरन्तरता कमल प्रचण्डले गर्नु भएन, गर्न दिनु भएन, त्यसैको आक्रोश भन्यो, मुख्य त बेचन झा र प्रत्येक थापाको गिरफ्तारी गृहबन्धी टी स्टेटका फाइलहरू खोल्नुपर्छ भनेर कङ्ग्रेसको जो सदनमा लगातार उठाइसकेपछि अब कङ्ग्रेसै सहकार्य गरेपछि गृहबन्धी टी स्टेटको फाइल त चाहिँ अब खोल्नु पर्दैन भनेर उहाँको बदनेतपूर्ण गठजोड हो, कुनै चाहिँ देश राष्ट्रको हितलाई केन्द्रमा राखेर विकास समितिको अपेक्षालाई केन्द्रमा राखेर यी राष्ट्रका चुनौतीहरूको सामना गर्ने चाहिँ प्रतिबद्धता होइन कि विगतका कमजोरीलाई ढाकछोप गर्ने, संस्था भ्रष्टाचारका फाइलहरू बन्द गर्ने, नयाँ ढङ्गले संस्था भ्रष्टाचारको निरन्तरताको निम्ति यो चाहिँ गठजोड हो, यो गठजोड चाहिँ मलाई लाग्छ राजनीतिक प्रकृतिको होइन, यो अराजनीतिक। त्यसो मेरो प्रश्नको उत्तर सिधा दिनुहोस् न, व्याख्या नगरिकन ठ्याक्कै भन्नुहोस् न राजन दालजी, प्रधानमन्त्री प्रचण्डको आज राजीनामा आउँछ आउँदैन, ठ्याक्कै भन्नुहोस् न, आउँदैन, अहिले राजीनामा आउँदैन, राजीनामा आउँदैन, हामीलाई संसदबाट 99% मान्य सांसदले हस्ताक्षर गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको, संसदले नै अस्वीकृति गर्न पाउने अधिकार छ, कसै कुनै राजनीतिक पार्टीले होइन राजीनामा दिनुहोस् भनेर भनेको भरमा कमल प्रचण्ड राजीनामा आउँदैन, त्यसो विश्वासको मत लिने राजीनामा नगर्ने हो, विश्वासको मत लिने हेर्दै जानु होला, कमरेड केपी ओली प्रधानमन्त्री बन्नुहुन्न होइन, प्रष्ट छ,
कि हामी कनौट प्रचण्डलाई नै विश्वास मत दिलाउने प्रयत्न गर्छौँ, सकिएन भने हामीले जसलाई विश्वास मत दिन्छौँ त्यही प्रधानमन्त्री को हुन्छ त प्रधानमन्त्री? केपी ओली प्रधानमन्त्री बन्न सक्नुहुन्छ? केपी ओली बाहेक जो कोही हुन्छन् त्यो भनेको को त ठ्याक्कै भन्नुहोस् न तपाईँको विचार? केपी ओली प्रधानमन्त्री बन्नुहुन्न, यति चाहिँ प्रष्ट भन्न सक्छु म। तर नेपाली कङ्ग्रेसले समर्थन गरिसक्यो आधिकारिक रूपमा, हेर्दै जानु समय छ, एक महिनाको समय छ, कि हामीले चाहिँ कमल प्रचण्डकै नेतृत्व निरन्तरता हुन्छ सरकारमा, कि हामीले जसलाई विश्वास मत दिन्छौँ त्यही प्रधानमन्त्री हुन्छ, तर केपी ओली होइन प्रचण्ड फेरि प्रधानमन्त्री बन्नुहुन्छ भने कसरी? यहाँलाई थाहा छैन नेपालको राजनीति अपरिपक्वता होइन, बालाटारमा एउटा सहमति गर्ने, केपी ओली त बालाटारमा भन्दै हुनुहुन्थ्यो अस्ति बिहानसम्म पनि, नर्क जानेसँगै सोह्र जानेसँगै साना साना कुरा तपाईँले चाहिँ अविश्वास नगर्नुहोस्, तपाईँकै सरकारको नेतृत्वको निरन्तरता हो, मैले बाहिर यसो केही गरेकोमा त्यस्तो झुट बोल्ने क्या, राति 12 बजे चाहिँ सिग्नेचर गर्ने चपली हाइटमा, त्यसपछि 8 बजे गएर बालाटारमा, तपाईँकै निरन्तरता हो त्यो केही पनि होइन भनेर सिधै हाम्रै अहिलेतिर भनेको कुरो सुन्ने हामी साथी छौँ, अनि त्यस्तो झुट त्यस्तो फरेब षड्यन्त्र कहीँ चल्छ? यो दुनियाँ राष्ट्र जनता जानकार छैनन्, अहिलेको जनता सचेत छन्, हिजो भ्रष्टहरू पनि सम्मानित थिए, भ्रष्टहरू पनि चाहिँ अब उच्च पदमा थिए, अहिले त को भ्रष्ट हो को भ्रष्ट होइन भन्ने कुरा जनता नै जानकार छन्, जनताले बिएको प्रयोग गर्छ, हिजो पनि जनताकै बलमा माओवादी पार्टीले आफ्नो मुद्दा स्थापित गरेर संविधान संस्थापित गरे हो, फेरि पनि जनताको निम्ति चाहिँ माओवादी पार्टीले आफ्नो भूमिका निर्वाह गर्न प्रतिबद्ध छ, संसदै गएर पेस गरिन्छ होइन, संसदमै चाहिँ कि हामीले विश्वास मत आर्जन गर्छौँ, कि हामीले जसलाई विश्वास मत दिन्छौँ त्यही प्रधानमन्त्री हुन्छ, तर केपी ओली पाए केपी ओलीलाई प्रधानमन्त्री तपाईँले बन्नै नदिने रोक्न सक्नुहुन्छ? होइन, केपी ओलीलाई प्रधानमन्त्री दिन बन्न के को लागि दिनु, संस्कार भस्कार गर्न, केपी ओलीले 3.5 वर्षको प्रधानमन्त्री हेरे होइन र, नेपालको 7 खरब ऋण थियो, केपी ओली प्रधानमन्त्री बन्दा सरकारबाट निस्किँदा 18 खरब बनाएर निस्केका छन्, 18 खरब थोरै भयो, 11 खरब ऋण बढाइदिए, त्यसैको ब्याज यो वर्ष हामीले ऋणको ब्याज तिर्न 4.5 खरब ऋण गर्नु पऱ्यो, 24 खरब ऋण पुगेको छ, त्यो केपी ओलीको कारणले हो, केपी ओली सरकारमा जाँदा 7 खरब मात्र नेपालको ऋण, बाहिर निस्किँदा किन 18 खरब भयो, जवाब छ के काम भयो, झापाका केही 4 अरब लगाएर भ्युटाएर देशैभरि भ्युटाएर पाए र संस्कार भ्रष्टार पाए के काम भयो, त्यही भ्रष्टारको निरन्तरता निम्ति केपी ओली प्रधानमन्त्री के को निम्ति, के को निम्ति दिने, जवाब त चाहिएला नि, राम्रो काम गर्न होइन, संविधान संशोधन गर्न, निर्वाचन प्रणालीलाई परिवर्तन गर्न, देशमा विकास गर्न, त्यही छ, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षी उत्पीडितको समान सत्तामा पहुँच भएको उहाँहरूलाई मन परेको छैन हो, जनताले लडाइरहेको व्यवस्था उहाँहरूलाई मन परेकै थिएन, मन किन परोस्, किन बैलगाडा चढेर अमेरिका पुग्नु त नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने केपी ओलीहरू हो, यो अहिले जनता बलशाली भएको संविधान मन परेको थिएन, अहिले जनता भोलि निराशा छ, सरकारप्रति वितृष्णा छ, असन्तोष छ, अपेक्षा छ, यही बेलामा व्यवस्थामाथि आक्रमण गरियो भने जनताले रक्षा गर्दैन भनेर व्यवस्थालाई कमजोर बनाउन व्यवस्थाको दुरुपयोग गर्दै आएका चाहिँ पात्रभित्र बस्छन् केपी ओली, व्यवस्थामा बस्ने व्यवस्थालाई कमजोर बनाउने, यही सत्तामा बसेर सत्तालाई बदनाम गर्ने एउटा पात्रभित्र पर्छन् किनकि यो व्यवस्था त उहाँहरूलाई मन परेको छैन, यही सन्दर्भमा पछाडि फर्काउन सकिन्छ कि मुलुकलाई भनेर राप्रपा सहितको समर्थनमा उहाँले जो गर्नुभएको छ लिखित सहमति त्यो प्रतिगमन नै हो होइन, त्यो प्रतिगामी सोचिन्छ देशको विरुद्धमा परिवर्तन अग्रगण्य पछितिर अगाडि बढ्छन्, यस सन्दर्भमा प्रतिगामी सोचिन्छ देशकोलाई अहिलेको सन्दर्भमा चाहिँ के हुन्छ हाई बनाउन सकिन्छ, ठिक छ, संविधान संशोधन गर्ने गरी कार्यकारी राष्ट्रपति बनाउन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउन, यो भ्रष्टाचार व्यतिथि अन्त्य हुन्छ, राजनीतिक स्थिरता कायम गर्ने भने राजनीतिक स्थिरताको मात्र ठुल्ठुला दल मिल्थ्यो राजनीतिक स्थिरता हुन्छ भनेर जो बहस गरिया छ, राजनीतिक स्थिरता हुन्छ भन्ने बहस गर्दै जाँदा 30 वर्षको पञ्चायतलाई के भन्ने, पञ्चायत पनि त स्थिर थियो नि त 30 वर्ष, मुलुकको विकास भयो, जनताले न्याय पाए, कङ्ग्रेस एमालेको चाहिँ सरकारको राजनीतिक स्थिर सरकार र पञ्चायती स्थिर सरकारमा कुनै फरक छैन, जसरी पञ्चायतमा प्रताडन जनताले प्रताडित हुनु पऱ्यो, दमित हुनु पऱ्यो होइन, त्यसै गरी कङ्ग्रेस एमालेको जुन अहिले अपवित्र गठबन्धन छ, अनैतिक गठबन्धन छ, बनियतपूर्ण गठबन्धन छ, यो सरकारको निरन्तरता भनेर पञ्चायती सरकार निरन्तरता कुनै फरक हुँदैन, यसले जनतालाई कुनै प्रभाव पार्दैन, परिवर्तन पछिलालाई दमन गर्ने, उत्पीडन गर्ने, जनतालाई शोषण गर्ने र संस्कार भ्रष्टार गर्ने, संस्कार भ्रष्टारका फाइलहरू लुकाउने, बेचनझार र प्रतीक थापाहरूलाई चाहिँ अब सही बयान गर्न नदिने, त्यसो गरेपछि नक्कली भुटान शरणार्थी प्रकरणमा नि कसैलाई थुन्नु परेन, गृहबन्दी टी स्टेटमा 10,000 करोडको भ्रष्टाचार कमिसन पनि बन्द गर्न पाइयो भने चाहिँ बन्धपूर्ण गठबोड भएको हुनाले हामीले यसलाई स्वीकार्न सकिँदैन, खारेज गर्नुपर्छ। थ्याङ्क यू सो मच राजन दालजी, समय दिनुभयो, नेपाली बहसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, हस् यहाँलाई विशेष धन्यवाद। यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।